सारेगामा प डिटेल जेम्समा भाग लिनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा ओपन गर्नुको साथ यहाँ टाइपमा गएर डोको नामक एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन तपाईले फर्स्टमै देख्न सक्नुहुन्छ जसको 1K डाउनलोडर छ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ तपाईले। मेरो मोबाइलमा यो इन्स्टल हुँदैछ। यो इन्स्टल भइसकेपछि तपाईले यसलाई डाइरेक्टली ओपन गर्नुपर्नेछ। ओपन गर्दिनुस्। मेरोमा इन्स्टल भइसक्यो। यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त पहिला तपाईले डोको एप्लिकेसनमा समथिङ फर अल लेखेको छ। यति गरिसकेपछि तपाईले यहाँ साइन इनको अप्सन आउँछ, जसका लागि तपाईले तिनवटा मेथडहरू रहेको छ। तपाईले फेसबुकबाट पनि साइनअप गर्न सक्नुहुन्छ, गुगलबाट पनि साइनअप गर्न सक्नुहुन्छ, ट्विटरबाट पनि साइनअप गर्न सक्नुहुन्छ। प्राय गरी हामीले गुगलबाट साइनअप गर्ने गर्छौँ। म पनि गुगलबाट साइनअप गर्दैछु। साइनअपमा रहेको बटनलाई क्लिक गरिसकेपछि यहाँ तपाईँहरूको गुगल एकाउन्ट माग्छ। म आफ्नो गुगल एकाउन्टमा क्लिक गरिदिएँ, डाइरेक्टली तपाईँहरू साइनअप भइसक्नु भएको छ। साइनअप भइसकेपछि यहाँ फर्स्टमै तपाईँहरूले यताउति के गर्नु पर्दैन, सारेगामा प लिटिल च्याम्पियन नेपाल स्ट्याट्युट अडिसन भनेर लेखेको छ, अनि न्युज प्रेजेन्टेसन एन्ड न्युज रिपोर्टर भन्ने यो अर्को सोको लागि अडिसनको लागि स्ट्याट भनेको छ। तर हामीले सारेगामा पको लागि अहिले एप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले सारेगामा पमा गएर स्ट्याट्युट अडिसनमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि यहाँ चाहिँ तपाईँहरूले आफ्नो डाटा भर्नुपर्ने हुन्छ। बायोडाटा म आफ्नो भर्दैछु, तपाईँले आफ्नो भर्नु होला। प्रतीक घिमिरे एज 17, जेन्डर मेल, सिटी आफ्नो ठाउँको उसहरू हाल्नु होला। फोन नम्बर आफ्नो फोन नम्बर हाल्नु होला। यसमा चाहिँ तपाईँले आफ्नो अर्को फोन नम्बर राख्नु होला। म आफ्नो अर्को फोन नम्बर राख्दैछु। यहाँ चाहिँ आफ्नो इमेल आइडी हाल्नु होला। अनि त्यसपछि डाइरेक्टली तपाईँले स्टार्ट गरिदिनु होला, नेक्स्ट गरिदिनु होला। ह्याभ यु फर्मल ट्रेनेड इन म्युजिक भनेको तपाईँ अहिलेसम्म म्युजिक कुनै क्लासहरू जोइन गर्नुभएको छ कि छैन, ट्रेनिङ लिनुभएको छ कि छैन म्युजिकको भनेर सोधेको छ। यहाँ तपाईँले लिनुभएको भए डाइरेक्टली एस गरिदिनु होला, नलिएको भए नो गरिदिनु होला। मैले कुनै पनि म्युजिक क्लासहरू जोइन गरेको छैन, सो म नो गर्दैछु यहाँ। ह्याभ यु पार्टिसिपेट इन एनी सिङ्गिङ रियालिटी सो ट्यालेन्ट प्रिभियसली, अहिलेसम्म तपाईँहरूले कुनै रियालिटी सोहरूमा भाग लिनुभएको छ, छ भने एस गर्नुहोस्, नत्र पनि छैन भन्नुहोस्, म लिएको छैन त्यही भएर नो भन्ने। यु क्यान अपलोड अप टु 2 भिडियोज टु सो केस युर फेस एन्ड क्लियरली भिजिएबल इन द भिडियो। प्लिज इन्स्योर यु आर इन वेल लिट प्लेस एन्ड युर फेस इज क्लियरली भिजिबल इन 2 भिडियो। प्लिज इन्स्योर द फोन क्यामेरा एन्ड माइक द फङ्सनल प्रोपर्टिज, यु have good internet connectivity. Please ensure the camera is not shake moving while recording. We suggest you to place it on a table while recording your video. The duration of each video should be at least 90 seconds. If you are unable to upload the video, please reduce the size of the file and try upload again. If you have any queries, please write us at यो इमेलमा। यो भने यसमा चाहिँ तपाईँहरूले दुइटै भिडियो अपलोड गर्नुपर्ने हुन्छ उसको लागि, अडिसनको लागि। त्यसको लागि तपाईँहरूले सबैभन्दा पहिला चाहिँ फेस क्लियरली देखिने गरी भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ फोन क्यामेरा क्लियरली देखिने गरी, अनि माइकको क्वालिटी, अडियोको क्वालिटी पनि राम्रो हुनुपर्नेछ। अनि त्यसमा चाहिँ तपाईँको इन्टरनेट कनेक्सन पनि राम्रो हुनुपर्नेछ। अनि यसमा के भनेको छ भन्दाखेरि, तपाईँहरूले क्यामेरा रेकर्ड गर्दाखेरि नहल्लाइकन यताउति नडुलाइकन सिधा खिच्नु होला। हामीले तपाईँलाई सजेस्ट गर्छौँ कि टेबलमा राखेर भिडियो बनाउनु होला भनेर भनेको छ। भिडियोको ड्युरेसन एटलिस्ट 90 सेकेन्डको हुनुपर्ने छ, मतलब 1 मिनट
30 सेकेंड को भिडियो तपाईको हुनु पर्नेछ। अनि भिडियो को साइज चाहिँ तपाईहरुको म्याक्सिमम 500 एमबी त्यो भन्दा माथिको सपोर्ट गर्ने छैन। 500 एमबी भन्दा तलकै भिडियोहरु क्वालिटी अलि उ गर्नु होला, मिलाउनु होला। अनि चाहिँ तपाईहरुले कुनै डाउट कन्फ्युजन छ भने यो तल दिएको इमेलमा पनि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र मेरो तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईले यहाँ भिडियो अपलोड वन भिडियोबाट यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुको भिडियो क्यामेराबाट खिच्न मिल्ने रहेछ, यसमा भोइसकोमा मिल्थेन, डाइरेक्टली खिच्नु पर्थ्यो। फाइलमा गएर तपाईहरुले आफ्नो खिचेको भिडियोहरुले डाइरेक्टली निकाल्न सक्नुहुनेछ। म ब्याक गए अहिले यहाँ अपलोड टु भिडियोमा गएर पनि तपाईहरुले खिचेको भिडियोले डाइरेक्टली हाल्न सक्नुहुनेछ। खिचेर पहिले राखिसकेको भिडियो जस्तै मैले एउटा भिडियो देखाइदिए तपाईहरुले भिडियो भन्दाखेरि कता छ भिडियो फेरि ल यो भिडियो मैले हाल्न खोजे यहाँ यसरी अपलोडिङ हुन्छ तपाईको हेर्नुस् अर्को भिडियो पनि यसरी अपलोडिङ हुन्छ अर्को भिडियो पनि यसरी हाल्नुस् अनि मैले यही भिडियो हाल्ने ए अपलोड भइसकेको छ। अपलोड भइसकेपछि तपाईले डाइरेक्ट सबमिट गर्दिसकेपछि तपाईहरुको भिडियो जान्छ। यदि तपाई सिलेक्ट हुनुभयो भने तपाईहरुले त्यो तल तपाईले दिएको अघि नै दिएको नम्बरमा फोन आउँछ। सिलेक्ट नभएको भए पनि तपाईले केही गर्नु पर्दैन, घर बसी हुन्छ। अनि दर्शकबिन अझसम्म तपाईले हाम्रो च्यानललाई यति गरिसके पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, किनकि हामीलाई भिडियो बनाउन पनि दुःख हुन्छ, गाह्रो हुन्छ, मिहिनेत गर्नुपर्छ, एडिट गर्नुपर्छ, नानाथरी के गर्नुपर्छ हैन, सब्स्क्राइब गर्नु होला भन्दै आजको लागि भने यति नै। म भोइस अफ नेपाल बारे र नेपाली सिङ्गिङ रियालिटी सारेगमप सम्पूर्ण नेपाली रियालिटी सिङ्गिङ टिभी सोहरूको अपडेट यसै च्यानल मार्फत दिइरहनेछु। आजलाई भने यति नै।